नमस्कार। व्यक्ति विषय विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी देवेश झासँग कुराकानी गर्छौं। राजनीतिक विश्लेषक हुनुहुन्छ। अहिले पछिल्लो पटक खास गरी सरकारले संविधान संशोधनको विधेयक संसदमा दर्ता गरिसकेको छ। यो अगाडि संसदको कार्यसूचीमा रहेको विधेयक जसरी फिर्ता भएको थियो अर्थात् कार्यसूचीबाट हटाइएको थियो, त्यसप्रति विभिन्न कोणबाट टिप्पणीहरू भएका थिए। खास गरी सत्तारूढ घटक नेकपा के साँच्चै यो संशोधन विधेयक अघि बढाउन चाहदैन प्रश्न उठेको थियो। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले केन्द्रीय समितिको अभिमत लिने नाममा के साँच्चै भारतसँग नरम व्यवहार गर्न खोजेको हो, उसमाथि प्रश्न उठेको थियो। अनि त्यही झमेटमा मधेस केन्द्रित भनिएको पछिल्लो पटक गठन हुँदै गरेको जनता समाजवादी पार्टीले आफूले विगतमा प्रस्तुत गरेको संविधान संशोधन विधेयक समेत यो सँगै जोडेर निर्णयार्थ प्रस्तुत गरियोस् र संविधान संशोधन होस् भन्ने उसले माग गर्दै आएको छ। यो बीचमा राष्ट्रिय जनता पार्टी राजपाका तर्फबाट संशोधन प्रस्ताव दर्ताको पहल पनि भएको छ, तथापि यसले आकार प्राप्त गरेको छैन। संसदबाटै एमसीसी पारित गराउने सरकारले तयारी गर्दै गर्दा नेपाली कांग्रेस केन्द्रीय समितिको निर्णयको अर्को पाटो पनि छ। यिनै विषयको पेटारोमा आजको व्यक्ति विषय विशेषमा हामी राजनीतिक विश्लेषक देवेश झासँग कुराकानी गर्छौं। देवेशजी, स्वागत छ कार्यक्रममा। धन्यवाद हजुर। सबभन्दा पहिले अहिले जो प्रकारको नक्सासँग सम्बन्धित रहेर, नेपाली भूमिसँग सम्बन्धित रहेर, नेपालको निशान छापसँग सम्बन्धित रहेर संविधान संशोधनको विषय फेरि एकचोटि चर्चामा छ, यो कति स्वाभाविक छ? स्वाभाविकै हो। अब नेपाली भावनासँग जोडिएको विषय भएकोले नेपालले आफूले दाबी गरेको भूभाग आफ्नो नक्सामा राख्नै पर्छ। त्यसलाई अन्यथा मान्नु हुँदैन। यो सामान्य कुरा हो, विधिसम्मतै कुरा हो। तपाईले नेपालले दाबी गरेको भूमि भन्दै गर्दा यो भूमि खाली नेपालको दाबी मात्रै हो र यो त ऐतिहासिक कालखण्डबाट पुष्टि र प्रमाण हरेक हिस्साबाट नेपालको आफ्नो भूमि हो नि, होइन र? त्यो मैले त्यसैले निवेदन गरेँ। हामीले अहिले दाबी गरेका छौँ, प्रमाणिकताको लागि हामीलाई यसलाई 20 वर्ष अगाडि प्रमाणित गर्न बाँकी नै छ। त्यो प्रमाण भइसकेपछि त्यो हाम्रो हुने नै छ। दाबी त भारतले पो गर्नुपर्ने होला, किनभने 1962बाट उसको सेना त्यहाँ आएर बस्या हो। त्योभन्दा अगाडि नेपाली नागरिक त्यहाँ बस्थे, नेपालको भूमि थियो। सम्पूर्ण प्रमाणहरूले, सन्धिले, सम्झौताले हाम्रो भूमि भन्छ। उनीहरू आएर एउटा कालखण्डमा बसेका हुन्, यसरी भन्न मिल्दैन? राजेन्द्रजी, यस विषयमा विभिन्न विचारधाराहरू छ। जस्तो मैले सुरुमा पनि देखेको छु, यसमा हाम्रो तर्फबाट पनि दुई प्रकारका कुराहरू अगाडि आएका छन्। कतिपयले 1954 देखि त्यसमा भारतीय दाबी अथवा भारतीयहरूको उपस्थिति देखाउँछ भने कतिपयले 1962 देखि त्यो देखाउने गरेको छ। यदि तथ्याङ्क दस्तावेजको आधारमा जाने हो भने हामीसँग पनि त्यहाँ तिरेको लगायत विभिन्न दस्तावेजहरू छ भने भारत र चीन बीच भएको 1954 को सम्झौतामा 6वटा व्यापारिक रूट स्वीकार गरिएकोमा एउटा लिपुलेख पासलाई पनि राखिएको देखिन्छ। त्यसबाट के देखिन्छ भने उताबाट पहिलेदेखि उनीहरू मार्गलाई सञ्चालन गरेकै थिए। त्यसैले दुवै तर्फबाट दाबी गर्ने कुरा चलि नै रहेछ। देवेशजी, मैले तपाईलाई अलिकति रोकेँ। हामीले अहिले कुराकानी गर्न खोजेको सन्दर्भ लिपुलेख मात्रैको होइन। हामीले कुराकानी गर्न खोजेको सन्दर्भ त लिम्पियाधुराको हो, कालापानीको हो। हाम्रो त्यो 372 वर्ग किलोमिटर भूमिको कुरा हामी गरिरहेछौँ। लिपुलेख तपाईँले भने जस्तै 1954 मा भारत र चीनका बीचमा उनीहरूले गरेको समझदारीमा पनि लिपु पासको विषय उल्लेख छ। 2015 मा उनीहरूले गरेको चाहिँ समझदारीमा पनि त्यो उल्लेख छ। एउटा पाटो भयो। तर आजको दिनमा हामी सुगौली सन्धिको आडमा उभिएर भनिरहेका छौँ, हाम्रो भूमिमा तिम्रा सेना या तिम्रा नागरिक बसेका छन्, फिर्ता लैजाऊ भने हो नि हामीले त, होइन र? देवेश झासँगको सम्पर्क टुटेको छ। हामी नेपाली भूमिको कुरा गरिरहेका छौँ। यहाँनिर भाषामा पनि, यहाँनिर शब्दमा पनि, यहाँनिर आशयमा पनि कुनै पनि प्रकारको छुट, कुनै पनि प्रकारको नेपाली भूमि भारतले दाबी गरेको हुन सक्छ, नेपालले दाबी गर्ने होइन, किनभने त्यो हाम्रो भूमि हो। हाम्रो भूमिमा 1961 मा भएको
चीन र भारत बीचको जो प्रकारको युद्ध भयो त्यो युद्ध पछाडि पराजित भएर फिर्ता हुँदै गरेका भारतीय सेनाहरू नेपालको तनकन्टार जमिनमा उनीहरू बसे, जो काठमाडौँको सत्तालाई थाहा भएन र अहिले भारतले त्यहाँ संरचना मात्रै बनाएन, नेपाली नागरिकहरूलाई नागरिकता दिनेसम्मको काम गर्यो। हामी प्रमाणका आधारमा, तथ्यका आधारमा त्यसो भनिरहेका छौँ। देवेश झा हामीसँग हुनुहुन्छ। देवेशजी। हजुर राजेन्द्रजी, मैले निवेदन गर्न खोजेको लिपुलेख शब्द किन प्रयोग गरेँ भने उनको तर्फबाट आएका दाबीको विषयमा मैले कुरा गरेँ। हामीले हाम्रो दाबी आफ्नो तरिकाले प्रस्तुत गरिरहेका छौँ। हाम्रो दाबी प्रस्तुत भए प्रमाणीकरण गर्नुपर्ने दायित्व अहिले हाम्रो टाउकोमा आएको छ। त्यसको कारण के छ भने उनीहरू अलरेडी त्यसलाई अकुपाई गरेर आफ्नो सैन्य बल सहित त्यहाँ बाटो खोलिसकेका छन् र हाम्रो त्यो ठाउँमा अहिले एक्सेस भइरहेको छैन। हामीले त्यसको तरिका आफ्नै तरिकाले हामी प्रक्रियागत ढङ्गमा अगाडि बढेका छौँ, जसमा हामीले अहिले नक्सालाई सबभन्दा पहिले एन्डोर्स गर्ने कुरालाई अगाडि बढाएका छौँ। अब यसलाई विधिसम्मत ढङ्गले एन्डोर्स गर्दा हामी अझ बलियो हुनेछौँ। त्यसैले मैले भने अहिले प्रमाणको भार हामी माथि आएको छ, किन उनी त अलरेडी भारतीय पक्ष त त्यो ठाउँमा छँदैछ। उसले प्रमाणित गर्नुपर्ने कुरा भन्दा पनि हामीले प्रमाणित गर्नुपर्ने अवस्था बढी छ। तपाईँलाई यस्तो चाहिँ लाग्छ कि लाग्दैन? 1962 भन्दा अगाडि त्यहाँ नेपाली नागरिकहरू थिए। 2018 को जनगणना गर्ने भैरव रिसाल अहिले पनि हुनुहुन्छ। तिरोतिरेको प्रमाण 2037-38 सम्म त तिरोतिरेको प्रमाण हामीसँग छ। यो सबै हिसाबले हामीले चाहिँ हाम्रो भूमिमा एउटा कालखण्डमा तिमी आएर बसेको हौ, त्यस कारणले यसमा अरू कुरा त गर्दै गरौँला, तिमी कम्तीमा निशर्त फिर्ता जानुपर्छ, हामी त भन्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ, किनभने मैले पनि त्यो भैरव रिसालजीको आर्टिकल पढेको थिएँ। त्यसमा मैले त्यसैले उल्लेख गरेँ तिरोतिरेको लगायतका जुन प्रमाणहरू त्यहाँ दिएको छ। अनि त्यसपछि ब्रिटिस गभर्नर कसको एउटा पत्रको बारेमा पनि उल्लेख गरिएको मैले देखेँ। अब आर्टिकलको आधारमा मात्रै भन्न सक्ने अवस्था छ। अब त्यो नेपाल सरकारसँग त्यस सम्बन्धी आवश्यक दस्तावेज पक्कै पनि होला, हुनुपर्छ। त्यो हिसाबमा हाम्रो प्रमाणहरू बलियो छ। तर मैले निवेदन गरेँ नि, भारतीय पक्ष त्यो ठाउँलाई अकुपाइड गरेर बसेको छ र हामीले अकुपेन्सी लिन बाँकी छ। त्यसैले अहिले हामी प्रमाणित गर्नुपर्ने अवस्थामा छौँ। हामीले प्रमाण दिन सक्नुपर्छ। त्यो हाम्रै दायित्वमा परेको छ। बढी हाम्रो जिम्मेवारी बढेको छ। तपाईले यसो भन्दै गर्दा अब त्यसो भए सरकारले जुन बाटो अपनाएको छ, खास गरी आफ्नो भूमि सहितको नक्सा सार्वजनिक गर्ने, त्यो अनुसारको निशान छाप संशोधनका लागि संविधान संशोधन प्रस्ताव दर्ता, यो बाटो सही छ हाम्रो? त्यो बाटो त यही हो। आखिर आफ्नो मैले सुरुमै राखेको हो कि आफूले दाबी गरेको भूभाग आफ्नै नक्सामा स्वीकृत छैन भने त्यसलाई अन्य ठाउँमा दाबी गर्ने त आधार नै कायम हुँदैन। त्यसैले यो बाटो त ठिक छ, विधि सम्मतै छ, दुनियाँमा प्र्याक्टिसमै छ। यो भारतले पनि प्र्याक्टिस गरेको छ, पाकिस्तानले पनि, चाइनाले पनि, इभन फिलिस्तिन इजरायलको बिचमा पनि यस प्रकारका सीमा विवादमा ओभरल्यापिङ नक्साहरूको समस्या छ। त्यो प्र्याक्टिसमा छ, त्यसलाई अन्यथा भन्न मिल्दैन। तर नेपालको नक्सा संशोधनको लागि विधि प्रक्रियाको अवलम्बन सही ढङ्गले हुनुपर्छ, जसमा मलाई कहीँ कहीँ कमजोरी भइरहेको जस्तो महसुस भइरहेछ। जस्तै मैले मिडियामा आएर समाचार देखिरहेको छु। जस्तै कहाँनिर कमजोरी भयो हाम्रो? अब राजेन्द्रजी, यो संसदमा संविधान संशोधनको लागि प्रक्रिया दर्ता भएछ। संविधान संशोधनको धारा 274 आकर्षित भएको अवस्था छ। यसमा फास्ट ट्र्याकमा जाने कुरो गरिएको छ। हुन त यो फास्ट ट्र्याकमा नजाँदा बढी राम्रो हुन्थ्यो, किनभने नक्सा संसदले नक्सा पारित गर्दैमा त्यो भूभाग नेपालले पाउने अवस्था छैन। यसमा जटिलता अहिले धेरै गम्भीरहरू छ। हामी कूटनीतिक प्रयास गर्ने र हुनसक्छ हामी बल प्रयोगसम्म पनि जानुपर्ने अवस्था नहोला भन्न सकिन्न। अस्ति रक्षा मन्त्रीजीले पनि यस विषयमा बोल्नु भएको छ। यसमा 274 आकर्षित भएपछि प्रदेशको सीमाङ्कन परिवर्तन हुँदा धारा 274 को उपधारा 4 बमोजिम जानै पर्ने अवस्था छ। निशाना छाप परिवर्तनको नाममा आखिर हामी सीमाको नक्सा परिवर्तन गर्दैछौँ र त्यो फाइनली प्रदेशको सीमाको 7 नम्बर प्रदेशको जुन अहिले हाम्रो कायम सीमा नक्सा छ त्यो परिवर्तन हुन्छ। त्यसैले त्यसले प्रदेश सीमा परिवर्तन भएन भन्न मिल्छ त? मेरो हिसाबले मिल्दैन। प्रदेशको सीमा त परिवर्तन हुन्छ नि राजेन्द्रजी। त्यो जति तर एउटा तपाईलाई त्यहाँनिर रोके, त्यो त हाम्रो दार्चुला जिल्लाको ब्यास गाउँपालिकाको वडा हो भने
आजसम्म हामीले त्यो नक्सामा 2032 साल पछाडिको नक्सामा किन त्यस्तो नक्सा छापियो त्यो एउटा पाटो छ, तर हामीले त्यो भूभाग हाम्रो एउटा गाउँपालिकाको वडा पर्छ, त्यस कारणले हाम्रो सीमा कहाँ परिवर्तन भयो? हाम्रो सीमा परिवर्तन भयो किनभने हाम्रो कायम अहिले निशाना छापबाट हामी सीमा परिवर्तन गरेको निशाना छाप अहिले प्रकाशित गर्न लागेका छौँ। हाम्रो संविधानमा जुन निशाना छाप कायम छ त्योभन्दा फरक निशाना छापको लागि त हामी संविधान संशोधन गर्दैछौँ। त्यसैले अब जारी हुने नक्सामा त्यो 2032 मा जे थियो त्यो त हाम्रो 2072 को संविधानमा एन्डोर्स भएको छैन। 2072 को संविधानमा एन्डोर्स भएको नक्सालाई हामी परिवर्तन गर्दैछौँ। त्यसैले मेरो विचारमा यो संवैधानिक जटिलता भोलि नआओस्, यो अहिले संसदले गर्न खोजेको मार्गचित्र ठिक होस्, तर एउटा कमजोरी के हुने गर्छ प्राय जसो भावनामा बढी बग्ने गरिन्छ। भावुकताले धेरै निर्णय हुन्छ तथ्य भन्दा पनि। भावुकता आफ्नो ठाउँमा ठिक छ तर भोलि संवैधानिक जटिलता नआउला भन्न सकिन्न। त्यसैले यसको संविधानको 274 को उपधाराहरूलाई हेरेर अगाडि बढ्नु नै बुद्धिमानी हुनेछ। यहाँ एउटा तर्क के दिइएको छ भने प्रदेशको सिमाना परिवर्तन भइरहेको छैन। कसरी परिवर्तन भइरहेको छैन? तपाईँ आखिर अहिले जुन नयाँ नक्सा स्वीकार गर्दै हुनुहुन्छ त्यो त सीमाकै परिवर्तन हो नि त। जस्तै तपाईँको भनाइ चाहिँ प्रदेश हाम्रो सुदूरपश्चिम प्रदेशको सीमा त्यहाँनिर परिवर्तन भयो, अब हामीले नयाँ नक्सा सार्वजनिक गर्दा भने पछाडि अब प्रदेशको सीमाङ्कन तलमाथिको हाम्रो जो प्रावधान छ त्यो प्रावधान यहाँनिर आकर्षित हुन्छ भन्न खोज्नु भयो हो? सही हो। अब त्यसो हो भने त फेरि हामी कहाँ जानु पर्यो? अर्को कदम संविधान संशोधनको थप कदममा जान पर्यो। उपधारा 4 बमोजिम हामीले यो विधेयकलाई अब संसदको सम्पत्ति भयो। आज सार्वजनिक रूपमा यसको सूचना गोरखापत्रमा सम्भवतया जारी हुनेछ। उपधारा 3 बमोजिम त्यो जारी गर्नुपर्छ 30 दिनभित्र। त्यसपछि यसलाई प्रदेश सभामा पठाउनु पर्छ। अब यहाँ एउटा कमजोरी के छ भने सम्बन्धित प्रदेश सभा नलेखिएकोले एउटा प्रदेश सभामा मात्रै पठाउनु पर्छ कि सबै प्रदेश सभामा त्यो स्पष्ट छैन। त्यो संसदले के प्रक्रिया अपनाउँछ यसपछि त्यो स्पष्ट भइहाल्छ। एकचोटि तपाईँले भनेको धारा म पढ्छु है, म संविधान लिएर बसेको छु। तपाईँले भनेको संविधानको धारा 274 त्यो धारा भनेको संविधान संशोधन सम्बन्धी धारा हो। त्यसको उपधारा 4 उपधारा 4 मा लेखिएको छ उपधारा 2 बमोजिम पेश भएको विधेयक। एकचोटि उपधारा 2 पनि पढिदिन्छु है। उपधारा 2 मा लेखिएको छ उपधारा 1 र यस संविधानको अन्य धाराको अधीनमा रही यस संविधानको कुनै धारालाई संशोधन वा खारेज गर्ने विधेयक संघीय संसदको कुनै पनि सदनमा पेश गर्न सकिनेछ। अब 4 मा गए। उपधारा 2 बमोजिम पेश भएको विधेयक कुनै प्रदेशको सिमाना परिवर्तन वा अनुसूची 6 मा उल्लेखित विषयसँग सम्बन्धित भएमा त्यस्तो विधेयक संघीय संसदमा प्रस्तुत भएको 30 दिनभित्र सम्बन्धित सदनको सभामुख वा अध्यक्षले सहमतिका लागि प्रदेश सभामा पठाउनु पर्नेछ। त्यसो भए त कमजोरी त यहाँ अर्को चिज भयो नि देवेशजी। हामीले अहिले संसदमा प्रस्तुत गरेको संविधान संशोधन विधेयकमा त अनुसूची 3 लाई संशोधन गर्ने भनेका छौँ। अनुसूची 6 त हामीले लेखेकै छैन। होइन, अनुसूची 6 मा प्रदेशको अधिकार मात्रै छ राजेन्द्रजी। प्रदेशको अधिकार संशोधन गर्दा पनि प्रदेश सभामा पठाउनु पर्ने र प्रदेशको सीमाना परिवर्तन गर्दा पनि प्रदेश सभामै पठाउनु पर्ने। यो यसमा प्रदेश सिमाना परिवर्तन भइरहेको छ, यसलाई स्वीकार्नु बुद्धिमानी हुनेछ। प्रदेश सिमाना जुन हाम्रो नेपालको नक्सामा जुन प्रदेश सिमाना प्रदेश 7 को लागि 2072 मा कायम गरिएको छ त्यसबाट अब हाम्रो फरक सिमाना हुनेछ। भनेपछि एउटा कानुनी जटिलता यहाँनिर सरकारका मान्छेले हेरेको र तपाईले विश्लेषण गरेको या सरकारले अगाडि बढाउन खोजेको र तपाईले विश्लेषण गरेको चिजमा सबभन्दा ठूलो समस्या या सबभन्दा ठूलो दूरी कहाँनिर म देखिरहेको छु देवेशजी भने उहाँहरूले चाहिँ सीमा परिवर्तन भएको कुरा स्वीकार गर्नु भएको छैन। किनभने सीमा परिवर्तन हुन साथ त तपाईले भने जस्तै त्यो उपधारा 4 मा जान परिहाल्यो। उहाँहरूले चाहिँ खाली निशान छापमा हामीले जुन नेपालको नक्सा राखेका छौं त्यो चुच्चे नक्सा भएन, बुच्चे नक्सा भयो। त्यो चुच्चे नक्सा राख्ने मात्रै कुरोमा उहाँहरू केन्द्रित हुनुभयो। होइन, त्यो गलत हो। नक्सा परिवर्तन भइरहेको छ राजेन्द्रजी, तपाईँ आफै देख्न सक्नुहुन्छ। नक्सा त हामी परिवर्तन गरिरहेका छौं नि त, त्यो चाहिँ 1 इन्च मात्रै किन नहोस् नक्सा परिवर्तन भइरहेछ। त्यसैले धारा 4 आकर्षित हुन्छ नै। यस विषयमा जति विवाद गरे पनि त्यो पछि एउटा अर्को समस्या आइदिन सक्छ र यसमा समस्या के छ त? प्रदेश सभामा पठाएर प्रदेश सभाबाट स्वीकृत गराएर ल्याउन सक्ने अधिकार
छँदैछ। त्यसमा पनि 7 नम्बर प्रदेशमा नेकपाको एकल बहुमतको सरकार छ। त्यहाँ कुनै अप्ठ्यारो गाह्रो भएको साह्रो पर्ने अवस्था त छैन। यो रातारात यो परिवर्तन गरिहाल्नुपर्छ, फास्ट ट्र्याकबाट गरिहाल्नुपर्छ भन्ने इमोसनल कुरा मात्रै भइरहेको म देखिरहेको छु। वास्तवमा समस्या समाधान गर्न खोजेको हो अथवा यो समस्यालाई तन्काएर यसबाट अर्को तर्फको फाइदा लिन खोजेको हो। जस्तै फास्ट ट्र्याकबाट जाँदा अहिले संसदमा कम्तीमा पनि हिजोबाट यो संसदको कार्यसूचीभित्र प्रवेश गरेको छ। सामान्यतः कार्यसूचीमा प्रवेश गरिसके पछाडि त्यो विधेयक म्याच्योर्ड हुनका लागि 5 दिन लाग्छ। त्यस पछाडि प्रक्रिया अगाडि बढ्ने हो। त्यहाँनिर उभिएर हेर्दाखेरिमा फास्ट ट्र्याकमा जाँदा के समस्या हुन्छ तपाईले देखेको, सहज रूपमा जाँदा के फाइदा हुन्छ तपाईले देखेको? फास्ट ट्र्याकमा जाँदा यो इमर्जेन्सी डिक्लेयर भए जस्तो मात्रै देखिन्छ, सङ्कटकाल जस्तो। यो नक्सा हामीले निशाना छापमा तुरन्तै 3 दिनभित्र प्रकाशित गर्यो भने त्यो नेपालले भूमि पाउने अवस्था अहिले तत्काल छैन राजेन्द्रजी। त्यसको लागि हामीले लामो प्रक्रियामा जानै पर्छ। यो सत्यलाई स्वीकारौँ, जतिसुकै कटु लागे पनि सत्य यही हो। त्यसैले फास्ट ट्र्याक भनेको संसदभित्र गरिने प्रक्रियाको अवधिलाई छुट्याउनु मात्रै हो, संविधानको धारा परिवर्तन गर्ने होइन। अब यसमा सीमाङ्कन परिवर्तन हुँदैन भन्ने एउटा मेन्टालिटी के छ भने, मानसिकता के भयो भने, 2 प्रदेश बीचको सीमा परिवर्तनलाई प्रदेशको सीमा परिवर्तन बुझिरहेछ। प्रदेशको सीमा जुनसुकै किनारामा परिवर्तन हुँदा आखिर प्रदेशको सीमा त परिवर्तन भयो। तर एउटा चीज देवेशी तपाईलाई रोकेर मैले धेरै विषय, हामी नयाँ विषय चाहिँ उद्घाटन गरिरहेछौँ। जस्तै नेपालको संविधानका 308 वटा धारा र यी 9 वटा अनुसूची, यी अनुसूचीभित्र कहीँ पनि नेपालको देशको सीमा परिवर्तन हुने कुरा परिकल्पना नै भएको छैन, हुने कुरा पनि भएन नि त। त्यस कारणले यो त प्रदेशको सीमासँग सम्बन्धित कुरा नै हामी गर्न सक्छौँ। होइन, प्रदेशको सीमा परिवर्तन भन्नाले 2 प्रदेश बीचको सीमा परिवर्तन बुझाइ मात्रै भइरहेछ। हामी देशको सीमा परिवर्तन गर्दा प्रदेशको पनि सीमा परिवर्तन भइरहेको छ। देशको सीमा परिवर्तन हुने कुरा हाम्रो संविधानले परिकल्पना गरेको छ। त्यो प्रस्तावनामै तपाईले हेर्नुभयो भने नेपालको भौगोलिक अवस्थालाई वर्णन गर्दा भविष्यमा नेपालसँग जोडिन आएको भूभाग शब्द प्रयोग गरेको छ। म प्रस्तावनामा आउँछु। प्रस्तावनामा नेपालको संविधानको प्रस्तावनामा तपाईले भनेको भविष्यमा के भन्नुभयो? म एकचोटि त्यो ठाउँ हेर्दैछु। होइन, प्रस्तावनामा छैन त्यो। नेपालको भौगोलिक त्यो म एक्ज्याक्ट त्यो धारा अहिले मसँग संविधान नभएको मैले पढेको छु, तपाईँ संविधानमा पाउन सक्नुहुन्छ। नेपालले भविष्यमा नेपालसँग जोडिन आउने भूभाग त्यसलाई नेपालले समावेश गर्न सक्छ। त्यो नेपालको संविधानमा त्यो व्यवस्था छ। ठिक छ, त्यो धारा हामी कुनै फेरि खोजौँला, त्यस पछाडि फेरि बहस गरौँला। अब एउटा चिज सबभन्दा ठुलो विवाद भएको विषय चाहिँ नक्सा, नयाँ नक्सा प्रकाशन हो कि पुरानै नक्साको निरन्तरता हो भन्दा सरकारकै मान्छेहरूले प्रस्तुत गरेको दलिलमा चाहिँ नयाँ नक्सा होइन, नेपालको वास्तविक नक्सा हो भने पछाडि सीमा परिवर्तन कहाँ भयो? सीमा परिवर्तन किन भयो भने हामीले संविधान 2072 मा जे नक्सा स्वीकार गरेका छौं हामी त्यो नक्सामा थियौं। अब त्यो कहाँ कसको गल्तीले त्यहाँ कहिले छुट्यो भन्दा पनि वर्तमान परिस्थितिमा 2072 को नक्सालाई परिवर्तन गरिरहेका छौं। होइन भने हामी संविधान संशोधन किन गरिरहेका छौं त? 2072 को संविधानको अनुसूची 3 मा राखिएको निशान छापमा भएको नक्सा भन्दा हाम्रो जमिन थपियो भने हो र? त्यो नक्सा चाहिँ गल्ती छापियो पो भने त? होइन, त्यो सरकारको बहस हुन सक्छ, तर त्यसको संवैधानिक कसीमा जाने हो भने संवैधानिक रूपमा हामी नक्सा परिवर्तन गरिरहेका छौं। जुन प्रस्ताव अहिले त्यहाँ प्रस्तुत गरिएको छ संसदमा, मैले त्यो एक्ज्याक्टली त्यसको टेक्स्ट हेर्न पाएको छैन, तर त्यसमा कहीँ पनि विगतमा छुटेकोलाई सच्याएको भन्ने शब्द प्रयोग गरेको छ जस्तो लाग्छ। छैन। उहाँहरूले चाहिँ म तपाईलाई त्यसको ठ्याक्कै भाषा भन्दा नि आशय भन्छु, उहाँहरूले चाहिँ निशान छापमा भएको नक्सालाई संशोधन गर्न आवश्यक देखिएकोले भन्ने शब्द मात्रै प्रयोग गर्नु भएको छ। त्यो परिवर्तन लेख्न मिल्दैन, किनभने यो संविधान संशोधन हो, संशोधनै गर्न मिल्छ, तर सच्याएको त लेख्न स्वीकारिएको छैन नि।
त्यसो भए तपाईँले भनेको यदि तिमी प्रदेश सभामा लान चाहँदैनौ तथापि सुदूरपश्चिम प्रदेशमा नेकपासँग आवश्यक बहुमत पनि छ, अहिले त्यो प्रस्तावको विपक्षमा उभिने सम्भवतः आँट कसैले गर्दा पनि गर्दैनन्, त्यस कारणले गर्दा एउटा प्रक्रिया तिमी थप्देऊ, त्यो भनेको यहाँनिर तिमी स्वाभाविक प्रक्रियाबाट संविधान संशोधन गर, त्यस पछाडि सुदूरपश्चिम प्रदेश सभामा पठाइदेऊ, त्यहाँबाट पास गरेर ल्यायो भने पक्का हुन्छ। तपाईँले भने यति होइन त? यति हो। यदि यो प्रक्रिया अपनाइएन भने भोलि यसमा त्रुटिपूर्ण अवस्था देखिनेछ र यो एउटा नजिर स्थापित हुनेछ। भोलि कुनै पनि प्रदेशको सीमाङ्क परिवर्तन गर्दा यही प्रक्रियामा जान सकिन्छ त्यसपछि त। तर अहिले एउटा तपाईँले अहिले फास्ट ट्र्याकको कुरा उठाउनु भएको थियो, नेपाली कङ्ग्रेसभित्र पनि यो विषय विवादमा थियो। फास्ट ट्र्याकबाट गर्नुपर्छ भन्ने गगन थापा लगायतका नेताहरू, स्वाभाविक प्रक्रियाबाट गर्नुपर्छ भन्ने अरू नेताहरू पनि हुनुहुन्थ्यो, नेकपामा पनि त्यो कुरा छ। तर यहाँ त के रहेछ भने रात रहेपछि अग्राख पलाउँदो रहेछ नि त, कार्यसूचीबाटै हटेको कुरा, ढिलाढाला भएको कुरा, त्यो बिचमा छिमेकीले खेलेका कुरा, यस्ता कुरा पनि आयो नि देवेशजी। मलाई यो अचम्म लाग्छ साँच्चै के भन्ने हो भने राजेन्द्रजी, नेपालमा अहिले कम्फर्टेबल मेजोरिटीको सरकार छ, एकल बहुमतको, र प्रमुख प्रतिपक्षले निर्णय गरेर समर्थन गरिसकेको अवस्था छ। तथापि संसदभित्रै आतंकको माहौल छ। आफ्नै सांसदमाथि पत्यार लागिरहेको छैन, को कति बेला फुस्किन्छ। कसरी फुस्किन्छ? नेपालको संविधानमा संसदभित्र व्हिप जारी गरिसकेपछि त्यसलाई उल्लङ्घन गर्दा सांसदको पद नै जाने अवस्था हुन सक्छ। त्यसैले त्यहाँबाट फुत्किने अवस्था त छैन। किन आत्तिनु पर्यो, किन आतंकित भएका छन्, मैले साँच्चै बुझ्न सकिरहेको छैन। तपाईले यो प्रस्ताव चाहिँ तपाईले भनेको संवैधानिक कसीको विषय, संवैधानिक नजिरको विषय, भोलि संवैधानिक रूपमा आउन सक्ने अडचनको विषयमा सरकार र सरकारको कानुनी सल्लाहकार महान्यायाधिवक्ता पनि हुनुहुन्छ। अहिलेको महान्यायाधिवक्ता त आफैमा तपाईँ पूर्व कानुन मन्त्री पनि हो, सरकारसँग संवैधानिक कानुनका ज्ञाताहरूसँग सल्लाह लिने कुरा पनि भयो। यो सुझाव तपाईँले दिनुभएको छ, त्यो एउटा पाटो भयो। तर यस्तो राष्ट्रिय महत्त्वको विषयमा पक्ष र विपक्षमा मत विभाजन हुने अवस्था आउला र संसदमा नआउनु पर्ने। तर एउटा सङ्कट आछ नि त, फेरि अझ एउटा नभनौँ दुईटा भन्छु है। एउटा सत्तारूढ दलले अहिले संशोधन प्रस्ताव दर्ता गरिसके पछाडि प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसले शेरबहादुर देउवा प्रधानमन्त्री भएको पालामा असफल भएको संशोधन प्रस्ताव पनि दर्ता गर्ने भनेको छ। यसको अर्थ ऊ निशर्त मतदान गर्दै छैन। राजपाले पनि आफ्नो संशोधन प्रस्ताव दर्ता गर्दैछ, जुन विगतमा पनि असफल भएको थियो। अवस्था त त्यस्तो देखियो नि। यो राजेन्द्रजी वास्तवमा के हो भने राजनीति हो। कुनै पनि राजनीतिक दलले जेसुकै अवस्थामा पनि आफ्नो राजनीतिक एजेन्डा त्याग्दैन, आफ्नो राजनीतिक एजेन्डा लिएरै जान्छ। यो प्रस्तावमा एकल रूपमा नेकपा अथवा भनौँ प्रधानमन्त्रीजीले यसलाई ओन गर्न खोजेकोले मात्रै यो अलिकति राजनीतिक रूपमा असमझदारी जस्तो देखिन्छ। नेपालको वर्तमान नक्साको बारेमा कुनै दुविधा छैन। यो नक्साको बारेमा लगभग एकमत छ। लगभग शब्द मैले किन प्रयोग गरेँ भने अब 100% त कुनै पनि कुरामा भन्न सकिन्न, हुनसक्छ कसैको मनमा कुनै कुरा होला, त्यतातिर नजाउँ, आफ्नो स्वतन्त्रता सबलाई छ। तर वर्तमान संसदमा लगभग 100% छ। त्यसैले यसमा दुविधा रहित ढङ्गले जानुपर्ने हो। तथापि एउटा कस्तो देखियो, प्रस्तुतिकरण सुरुदेखि कस्तो देखिरहेको छु म यसमा, यो समस्याको समाधान भन्दा पनि यो समस्यालाई क्यास गर्ने, ओन गर्नेतिर बढी ध्यान केन्द्रित भएको छ। भनेको प्रधानमन्त्रीले या सत्तारूढ दल नेकपाले चाहिँ यसलाई आफ्नो राजनीतिक राष्ट्रवादको एउटा अंश बनाउन या भोलिका लागि आफ्नो चाहिँ एउटा साधन हतियार बनाउने प्रयास गर्यो। त्यो असली राष्ट्रवादी पार्टीको रूपमा आफूलाई प्रस्तुत गर्ने कोसिस भइरहेको छ, जसबाट अन्य राजनीतिक दलहरूलाई एउटा असमझदारी जस्तो महसुस भएर उनीहरूले आफ्नो एजेन्डा पनि बोकेर यो बाटोबाट ठाउँ छोडेन नेकपाले भने अन्य बाटोमा आफ्नो ठाउँ रिजर्भ गर्न खोजेको हुन सक्छ। तर निशर्त काङ्ग्रेसले पनि निशर्त मतदान गर्ने ठाउँबाट काङ्ग्रेस दोस्रो दर्जामा गए जस्तो देखियो। राजपा त अहिलेसम्म अन्तिमसम्म पनि आफ्नो संशोधन प्रस्ताव पनि प्याकेजमा लैजाने, अन्यथा मतदानको विषयमा के गर्ने भन्ने अनिर्णितै छ नि। त्यो मैले निवेदन गरेँ नि, हरेक राजनीतिक दलले कुनै न कुनै आफ्नो राजनीतिक भूमिकालाई सुनिश्चित गरेरै निर्णय गर्ने गर्छ।
अब देशको यो देशको वर्तमान देशको अवस्थामा भूमिका विषयमा क्या यो कुनै राजनीतिक एजेन्डा भनेको तपाईँले मत ल्याउने या मैले ल्याउने, मैले जित्ने या तपाईँले जित्ने कुरा छैन भने यहाँ देश जित्ने कुरा छ। 3 करोड नेपालीको कुरा छ। यति बेला पनि राजनीतिक रोटी किन सेकाउने भन्नुहोस् त? होइन, राजनीतिक दलले अथवा राजनीतिक व्यक्तिले जेसुकै कुरामा त्यो हामी जनताको लागि मात्रै भावनात्मक कुरा हुन्छ। हामी आम जनताले यसलाई भावनात्मक रूपमा देख्छौँ। तर यो स्वीकार गरियोस् नगरियोस्, चाहे जसरी मान्नुहोस्, यो एउटा कटु सत्य हो। राजनीतिक व्यक्तिले कुनै पनि कुरामा पनि राजनीतिक स्वार्थ देखेकै हुन्छ, त्यसलाई अन्यथा लिनु हुँदैन। त्यो उसको राजधर्म हो। त्यो देशको कुरा होस्, त्यो मुलुकको कुरा होस्, त्यो आमाको कुरा होस्, जेसुकै होस्, उसले आफ्नो राजनीतिक फाइदा हुन्छ या घाटा हुन्छ त्यो हिसाबले गर्छ। व्यापारी हो राजनीति भने। मलाई लाग्छ राजेन्द्रजी, यस विषयमा तपाईँ पनि पत्रकारिता जगतको व्यक्ति हो, तपाईँलाई यस विषयमा राम्रो अनुभव होला। राजनीतिक व्यक्तिले राजनीतिक धर्म छोड्दैन। धर्म भएन नि त्यो त, त्यो धर्म भएर होइन। यहाँ कसैले नक्सा सच्याउनु अथवा नक्सामा यो भूभाग समेट्नुमा विवाद गरेको छैन, त्यसलाई स्वीकारौँ। त्यस विषयमा सबै एकमत छन्। यो प्रस्तावमा विपक्षमा मतदान गर्ने पनि कोही हुन सक्छ? होइन, विपक्षमा जाँदैन, कोही पनि जाँदैन विपक्षमा। सबले यसमा एकमत भएरै दिन्छ। यो सर्वसम्मतिबाट नै पारित हुन्छ। कसैले विपक्षमा मतदान गर्यो भने त ऊ कसरी नेपालको नागरिक होला र? होइन, त्यो पनि सांसद होइन, त्यो नगर्दा नै राम्रो हुन्छ। अब त्यो गर्नु उनीहरूको आफ्नो कुरा हो, म त्यसमा केही भन्न सक्दिनँ। तर जसले गर्यो कम्तीमा पनि एउटा मुलुक र सामाजिक बहिष्करणको ठाउँमा त ऊ पुग्छ। अब त्यो हाम्रो कुरा हुन सक्छ। हामी त्यसमा त्यो भइसकेपछि मात्रै टिप्पणी गर्दा राम्रो हुन्थ्यो कि होइन? कम्तीमा पनि पूर्व सावधानी भनिदिउँ न। तपाईँलाई नेपाली जनताले मत हाले हो, तपाईँलाई नेपाली जनताले नेपाली सांसद भनेर जिता हो, तपाईँले नेपालमै राजनीति गर्ने हो, यो भनेको मुलुकसँग सम्बन्धित कुरा छ। हामीले हाम्रो भावना राखेका छौँ, हामीले हाम्रो भावना स्पष्ट रूपमै राखेका छौँ। र मैले सुरुदेखि नै निवेदन गर्दै आएको छु कि यो विषयमा लगभग 100% नै छ, त्यस्तो अन्य कुराहरू छैन। तर मैले प्रश्न गर्न खोजेँ कि जुन तरिकाले सत्तारूढ दलले यो प्रक्रियालाई कम्प्लिटली असली राष्ट्रवादीको रूपमा एकाधिकार देखाउन खोज्यो, ब्रान्डेड गर्न खोज्यो, त्यसबाट अन्य फोर्सेसहरूले आफ्नो कर्नर लिने कोसिस गर्न खोजेको हुन सक्छ। अब खोजेको छ भन्ने म भन्न सक्दिनँ, विश्लेषण गरेर हुन सक्छ जस्तो देखिन्छ। तर यही कारणले फसादै भइरहेछ भन्ने कुरो छैन, त्यस्तो कुनै राष्ट्रघातको कुरो छ जस्तो लाग्दैन। हस् देवेशजी, धन्यवाद। हजुर, देवेश झा हामीसँग यति बेला हुन्थ्यो, राजनीतिक विश्लेषक। उहाँसँग आजको व्यक्ति विषय विशेषमा कुराकानी गऱ्यौँ। खास गरी मुलुकको नक्साको विषय छ। यहाँनिर केही संवैधानिक प्रश्न या जटिलताको कुरा गरिँदैछ। कम्तीमा पनि सरकारले र हाम्रो मनले स्वीकार गरेको तथ्य के हो भने त्यो कानुनबाट मिल्छ कि मिल्दैन, त्यो संविधानको आँखाबाट मिल्छ कि मिल्दैन थाहा छैन। तर लिपु लिम्पियाधुरा र कालापानी त्यो हाम्रो भूमि थियो। आजबाट होइन, वैदिक कालबाट, इतिहास कालबाट आजसम्म कुनै पनि मुलुकको कुनै पनि प्रकारको औपनिवेशिक शासनभित्र नबसेको मुलुक नेपाल र नेपालीको भूमि त्यो थियो। त्यो भूमि राखेर नक्सा बनाउँदाखेरिमा विगतमा कोले त्यो नक्सा के स्वार्थका लागि गल्ती गरेर बनाए त्यो तिनीहरूले जवाफ दिनुपर्छ इतिहासको कटघरामा उभिएर। तर हाम्रो भूमि र हाम्रो नक्सा हाम्रो हुनुपर्छ। त्यसका लागि के गर्नुपर्छ वैधानिक अधिकार लिएर बसेको सरकार र राजनीतिक दलले गर्नुपर्छ। आजको व्यक्ति विषय विशेष सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।